हामीले बनाएको गणतन्त्रले, हामीले ल्याएको लोकतन्त्रले कर्णालीलाई न्याय दिनेछ। त्यसकारण अन्तरिम संविधानमा हिजो भनिएको थियो सामर्थ्य र पहिचानका कुराहरू चाहिँ उठाइएको थियो, तर पछिल्लो समयमा के भयो, यो संविधान बन्दासम्म, राज्यको पुनर्संरचना गर्दासम्म सामर्थ्य र पहिचानलाई लत्याएर अहिले जनसङ्ख्याका आधारमा राज्यको पुनर्संरचना गरियो। हामीले त्यो बेला पनि विज्ञप्ति मार्फत हामीले विरोध जनायौँ, हाम्रा सङ्घर्षका कार्यक्रम घोषणा गऱ्यौँ र हामीले भनेका थियौँ हामीलाई यो मान्य छैन, भूगोलको आधारमा कर्णाली जस्ता भूगोललाई राज्यको पुनर्संरचनामा समेलिनुपर्छ भन्यौँ। त्यही नभने हाम्रो कुरा नसुनिएका यहाँलाई सातवटा प्रदेशमध्ये सबैभन्दा सानो विधायक भएको प्रदेश 6 नम्बर नै हो, तर आज फेरि पनि अर्को षड्यन्त्र हामीमाथि गरियो, कर्णालीमाथि गरियो, कर्णालीका जनसमुदायमाथि गरियो। यहाँलाई अवगत होस्, अहिले ज जसले यो कर्णालीको नाम 6 नम्बर प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतमा हस्ताक्षर गरेका छन्, ल्याप्चे लगाएका छन्, ती सबैका समर्थन गर्ने, ल्याप्चे लाउने, हस्ताक्षर गर्नेहरूका घर काठमाडौँमा छन्, नेपालगञ्ज छन्, कैलाली छन्, सुर्खेत बर्दिया छन्, तिनीहरूले मात्र समर्थन गरेका छन्। तर रियल कर्णालीवासीले जो सधैँ अभाव र अनिकालमा बाँचेका छन्, असुरक्षित जिन्दगी गुजारिरहेका छन्, जसले इन्डियाका विभिन्न ठाउँमा गएर मजदुरी नगरेर वर्षभरिको 1 सरो लुगा लाउन पाउँदैनन्, खाडी मुलुकमा गएर केही धन आर्जन गर्न सक्दैनन्, ती आज जनसमुदायमाथि अन्याय भएको छ।